कोरोना का कारण विगत दुई वर्षदेखि थला परेको पर्यटन क्षेत्र नयाँ वर्षको सुरुवातसँगै चलायमान भन्दै गएको छ। विगत दुई वर्ष कोरोना संक्रमणका कारण लकडाउनसँगै प्रशासनले मानिसको चहल पहलमा कडाई गरेपछि सुनसरी लगायत पूर्वी नेपालका पर्यटन क्षेत्रहरू सुनसान भएका थिए। तर यो वर्षको सुरुवातसँगै प्रदेशमा रहेका प्रमुख पर्यटकीय स्थलहरू भेडेटार, कोशी ब्यारेज, कोशी टप्पु, वन्यजन्तु आरक्ष, चतरा पुल, बराहा क्षेत्र, धरान लगायत जिल्ला का होटल तथा रिसोर्टहरू भरिभराउ भए। लकडाउनका कारण बैङ्कको ऋण समेत तिर्न नसक्ने अवस्थामा पुगेका होटल व्यवसायीहरूलाई पनि केही राहत भएको उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमप्रसाद पौडेलले बताउनुभयो। नयाँ वर्षको सुरुवातसँगै व्यापारसमेत उत्साहजनक भएको उहाँले बताउनुभयो।